हेलो गाइस, सो आजको गीत चाहिँ के यो माया हो भन्ने गीतको बाई सुगम पोखरेल दाईको चाहिँ यो गीत हो। यसको तपाईँलाई आज म गिटार मेलोडीको पार्ट चाहिँ दिन्छु। इन्ट्रोमा बजेको जुन चाहिँ मेलोडी छ त्यसको पार्ट चाहिँ म सिकाउँछु है। सो पहिले मैले यसको कर्ड्स लेसन चाहिँ दिइसकेको छु, आज यसको मात्रै मेलोडी लेसन दिन्छु। सो स्टार्टिङमा एकचोटि म बजाउँछु है। देख्नुभयो एकदम राम्रो प्लकिङसँग गइरहेको छ स्टार्टिङमा। यसको पोजिसन चाहिँ डी शार्प फाइभको पोजिसनमा छ, यसरी सिक्स फिफ्थ स्ट्रिङको सिक्स फ्रेटबाट यसरी समात्ने। यसमा प्लकिङ कस्तो गर्ने भन्दाखेरि चाहिँ सजिलो छ, फाइभ फोर थ्री दुईचोटि गर्ने है, यसरी फाइभ फोर थ्री गर्ने। फेरि डी शार्प मेजर सेभेन कर्डको सेपमा आउँछ, यसरी मिडल फिङ्गर एड गरिदिने थर्ड स्ट्रिङको सेभेन फ्रेटमा गरिदिने। सो पहिला डी शार्प फाइभ कर्डमा बजाउने, फाइभ फोर थ्री दुईचोटि, त्यसपछि डी शार्प मेजर सेभेन कर्ड यसरी रिमुभ गरिदिने, फोर्थ फिङ्गर अनि मिडल फिङ्गर एड गरिदिने, अनि डी शार्प मेजर सेभेन कर्डमा त्यसपछि के गर्ने, फाइभ फोर थ्री तिनचोटि। सो पहिला डी फाइभ जी शार्प फाइभ गर्ने दुईचोटि, फेरि डी शार्प मेजर सेभेन कर्ड यसरी बजाउने, फाइभ फोर थ्री तिनचोटि। फेरि त्यसपछि एफ माइनर कर्डमा आउँछ, यसरी यसरी गर्ने एट फ्रेड सिक्स अनि फिफ्थ फ्रेडमा समात्ने, यसरी ट्रायड सेपमा समातेर चाहिँ के गर्ने, प्लकिङ पाँचचोटि गर्ने, फाइभ फोर थ्री पाँचचोटि, वान टू थ्री फोर फाइभ। सो मजाले याद गर्नुहोस् यो प्लकिङ चाहिँ, फेरि भन्छ स्टार्टिङदेखि डी शार्प फाइभ कर्डमा चाहिँ समात्ने, प्लकिङ गर्ने दुईचोटि, फाइभ फोर थ्री फाइभ फोर थ्री, डी शार्प मेजर सेभेन कर्ड चाहिँ समात्ने, प्लकिङ गर्ने तिनचोटि है, वान टू थ्री, फेरि एफ माइनर कर्डमा पाँचचोटि, वान टू थ्री फोर फाइभ। सो स्ट्रिङ प्लकिङ यही युज भइरहेछ, फाइभ फोर थ्री स्ट्रिङ बजिरहेछ है यसरी। यसरी गरिदिने, सो पिकिङ गर्दाखेरि डाउन डाउन अप गरेर पिकिङ गर्नु होला है। अब यसको फेरि यो पार्ट कसरी बजाउने, एकदम सिम्पल छ, सेकेन्ड स्ट्रिङको एट, थर्ड स्ट्रिङको टेन, सेकेन्ड स्ट्रिङको एट गर्ने। सो के गर्ने, सेकेन्ड स्ट्रिङको एट, थर्ड स्ट्रिङको टेन, सेकेन्ड स्ट्रिङको एट गर्ने। फेरि त्यसपछि तिनचोटि रिपिट गर्ने, सेकेन्ड थर्ड स्ट्रिङको टेन, सेकेन्ड स्ट्रिङको एट, यसलाई तिनचोटि रिपिट गर्ने यसरी, वान टू थ्री गरिदिने। सो के गयो, फर्स्टमा सेकेन्ड स्ट्रिङको एट, थर्ड स्ट्रिङको टेन, सेकेन्ड स्ट्रिङको एट, फेरि त्यसपछि थर्ड स्ट्रिङको टेन र सेकेन्ड स्ट्रिङको एट चाहिँ तिनचोटि रिपिट गर्ने है यसरी, वान टू थ्री गरिदिने। सो स्टार्टिङबाट गरिदिने एट टेन एट टेन एट टेन एट, त्यसपछि सेकेन्ड स्ट्रिङको नाइन एट, थर्ड स्ट्रिङको टेन सेभेन, त्यसपछि फोर्थ स्ट्रिङको टेन एट टेन टेन एट गरिदिने। सो के गयो, सेकेन्ड स्ट्रिङको नाइन एट, थर्ड स्ट्रिङको टेन सेभेन, फोर्थ स्ट्रिङको टेन एट टेन टेन एट गरिदिने यसरी यसरी हुन्छ है। सो स्टार्टिङबाट गरिदिने, फेरि त्यसपछि यो पार्ट हुन्छ, यो पनि सेम त्यस्तै गइरहेछ, सेकेन्ड स्ट्रिङको एट, सेकेन्ड फेरि थर्ड स्ट्रिङको टेन, सेकेन्ड स्ट्रिङको एट, फेरि थर्ड स्ट्रिङको टेन, सेकेन्ड स्ट्रिङको एट, थर्ड स्ट्रिङको टेन। सो देख्नु भयो एट टेन रिपिट गइरहेछ, सेकेन्ड स्ट्रिङको एट, थर्ड स्ट्रिङको टेन, सेकेन्ड स्ट्रिङको एट, फेरि थर्ड स्ट्रिङको टेन र सेकेन्ड स्ट्रिङको एट दुईचोटि रिपिट गर्ने यसरी गरिदिने। सो यस्तो हुन्छ, त्यसपछि सेकेन्ड स्ट्रिङको नाइन एट, थर्ड स्ट्रिङको टेन एट सेभेन गरिदिने। सो यस्तो हुन्छ, स्लोली हेर्नु, नाइन एट टेन एट सेभेन गरिदिने। सो स्टार्टिङबाट यसको मेलोडी चाहिँ यस्तो हुन्छ है,
सो यही थियो यसको इन्ट्रो मेलोडीको लेसन चाहिँ. आई होप तपाईँलाई मन पऱ्यो होला. सो एकदम राम्रो गइरहेको छ, मजाले प्र्याक्टिस गर्नुहोस् है. सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु एकदम नबिर्सिदिनु होला है.